लुकी छिपी चुपचाप की माया लगाउनु। थ्याङ्क यू। दबाईसभन्दा माथिको लेभलको मैले देखेको छैन, सायद आयो दिएकोमा होइन, तर फलस्वरूप सन्सरले मात्र बच गर्नुभयो होइन। सबैलाई आफ्नो टिमबाट विनर होस् भने त सबैको हुन्छ नै। आएँ त्यसपछि उहाँसँग भेट भइसकेपछि मलाई चाहिँ यस्तो गायक भन्नु छ भनेर चाहिँ त्यसपछि लाग्यो कि मलाई चाहिँ उहाँ जस्तो गायक भन्नु छ। मलाई त्यस्तो लाग्यो, सबैलाई त्यस्तो लाग्नु सक्छ होइन। एकपल्ट उहाँले भनेको कुरा मैले ठ्याक्कै एकैपल्टमा सम्झिन सक्छु कि त्यसरी सिकाउनुहुन्छ उहाँले मलाई एकदम त्यो पोजिटिभली। उसको मोडलको एक्ट्रेस नै होस् जस्तो लाग्छ आफ्नो अपोजिट भिडियोमा बनाइहाल्नु भयो भने। सबैजना राम्रो लाग्छ, अलिकति ब्युटिफुल देखिकै वाउ हुन्छ, म त डल्लिहाल्छु। त्यही त अब कहीँ कहीँ अब मान्छे तपाईँको हाइट बडी होइन गुड लुकिङ हुनुहुन्छ, कहीँ कहीँ अब तपाईँलाई अफर आयो अरे फिल्मको भन्दाखेरि तपाईँ गर्नुहुन्छ एक्टिङ? पहिले मन चाहिँ लाग्थ्यो म एक्टिङ गर्छु भन्दा होइन, छ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन। नमस्कार, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ, म सौरभ महर्जन र फिल्मी नेपालमा आज हामीसँग कुराकानी गर्नको लागि भोइस अफ नेपालका फेम सुनन्द ढकालजी हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। सुनन्दजी, वेलकम टु फिल्मी नेपाल। थ्याङ्क यू, नमस्ते। म यहाँलाई भन्न चाहन्छु, सुनन्दजी भर्खरै अब भोइस अफ नेपालबाट चाहिँ उहाँ होइन आउट हुनुभएको छ। अनफोर्चुनेटली एसोसिएट नहुँदाखेरि, भोइस अफ नेपालसँग एसोसिएट नहुँदाखेरिको दिन अब कसरी बितिरहेको छ तपाईँको? नर्मल तरिकाले बितिरहेको छ भनौँ, दिनचर्याहरू जुन के भन्ने सिम्पल हुन्छ नि, लाइक नर्मल्ली क्याजुअल्ली। मनमा कस्तो कुराहरू खेलिरहेछ त? ठिक छ, एउटा रियालिटी सो आउँछ, त्यसमा पर्फर्म गर्न एउटा पाउनु एउटा लकको पनि कुरा हुन्छ होइन। म त्यो स्थानसम्म पुगेँ, त्यो नै मेरो लागि ठुलो कुरा हो। कुनै पनि कम्पिटिसनमा गइसकेपछि हार जित हुन्छ, स्वाभाविकै हो। हारे भनेर अपसेट भएर बस्नुभन्दा त्यो हारलाई पनि एउटा जित सम्झेर फेरि आफ्नो लक्ष्यतिर निरन्तर रूपमा लागिरहनुपर्छ भन्ने एउटा। मान्छेहरू आउट भइसकेपछि कोही चाहिँ कति नेगेटिभहरू निस्किन्छ होइन, यस्तो भयो मलाई फेयर भएन भन्ने हुन्छ, कसैको के कम्प्लेन हुन्छ होइन, तपाईँकोमा त्यस्तो मनमा के छ? फेयर छ, अनफेयर छ, अथवा ठिक छ जे भयो ठिकै भयो भन्ने खालको छ, के छ तपाईँको? यो कसै एकले गरेको डिसिजन होइन, यो जनताले जनताको भोटको आधारमा भएको कुरा हो होइन। यो डिसिजन एकजनाले गरे हुन्थ्यो भने मैले सायद त्यस्तो प्रश्न चिन्ह खडा गर्न सक्थेँ होला, तर समस्त हेर्ने दर्शक महानुभावहरूले गर्नुभएको भोटको आधारमा रिजल्ट भएको, त्यही भएर म त्यसमा एकदम सेटिस्फ्याक्सन छु। रेस्पेक्ट गर्नुहुन्छ होइन। र अब भोइसको कुरा गर्दै गर्दा होइन, तपाईँ सुरुमा अडिसन दिने को दिन म सम्झिन चाहन्छु होइन, त्यो दिनदेखि त्यो दिन तपाईँ जब अडिसन भनौँ न तपाईँ सेलेक्ट भइसकेपछि अडिसन दिन जाँदाखेरि, जस्तो ब्लाइन्ड अडिसन दिन जाँदाखेरि सोच्नु भएको थियो यहाँसम्म म पुग्छु होला भनेर, कस्तो खालको थियो त्यो बेला? मैले कहिले पनि माथिसम्मको सपना देखिनँ, जुन ममा जुन राउन्डको लागि आइपर्छ मैले त्यसको लागि तयारी गरेँ, त्यो त्यसपछि त्यो कम्प्लिट भएपछि अर्को राउन्डको लागि तयारी गरेँ, आफ्नो तर्फबाट गर्ने हरेक कुराहरू मैले गरेँ, तर मैले त्यति ठुलो सपना देखिनँ। यदि मैले माथि म विनर नै हुन्छु भनेर सपना देखेको हो भने सायद म आज अरू म अझै फ्रस्ट्रेटेड हुन्थ्यो होला। मैले त्यति धेरै सपना चाहिँ बनाएको थिइनँ, म जे आइपर्छ म त्यसको लागि चाहिँ लड्न तयार छु भनेर पोजिटिभ माइन्डमा तपाईँ हुनुहुन्थ्यो होइन। र अब कतिको कतिको चेन्ज चाहिँ आयो जस्तो लाग्छ तपाईँलाई, कन्फिडेन्टमा, आउटलुकमा होइन? तपाईँ अब अहिले हेर्दा मलाई झन् तपाईँ मोर गुड लुकिङ लागिरहनु भएको लागिरहेको छ मलाई होइन। सो कस्तो खालि चेन्जेस आयो त भोइसले गर्दा तपाईँको लाइफमा? म पहिलाको सुनन्दबाट अलिक डिफ्रेन्ट डेफिनेटली भएको छु होइन। चेन्जेसहरू लाइफमा धेरै कुरा भयो आफ्टर द भोइस अफ नेपाल। द भोइस अफ नेपालमा मैले पार्टिसिपेट भइसकेपछिको सुनन्द ढकालमा मैले आफूले आफूलाई धेरै फरक पाएको छु हुन्छ। अब एउटा लाइफ स्ट्यान्डर्डदेखि लिएर मेरो बोल्ने हरेक कुराहरूमा फरक पाउनुहुन्छ हजुरले पनि। कस्तो खालको मेसेजहरू आउनु थालेको छ अब सोसियल मिडिया साइटमा, फोन कलहरू, अझ बाटोमा हिँड्दाखेरि कस्तो खालको रियाक्सनहरू आउनु थालेको छ? हुन्छ, बाटोमा हिँड्दाखेरि पनि म त्यति धेरै मास्कहरू युज गर्दिनँ होइन, तर गर्नैपर्ने हुँदो रहेछ जस्तो लाग्छ कहिले काहीँ। यत्तिकै हिँडिराख्दाखेरि चाहिँ नर्मल्ली चिन्नुहुन्छ मलाई, अनि कसैसँग कुरा पनि हुन्छ, बोलाउनुहुन्छ, कसैसँग चाहिँ कुरा हुँदैन, हेर्नुहुन्छ, हाँस्नुहुन्छ, स्माइल गर्नुहुन्छ, मैले स्माइल गर्छु।
अनि फेसबुक र मेसेजको कुरा कलको कुरा गर्दाखेरि चाहिँ आउँछन् मेसेजहरू फेसबुकमा मेसेजहरू आउँछन् एकदम पोजिटिभ भाइब्सको मेसेजहरू हुन्छ नि सपोर्टिङ टाइपको मेसेजहरू अनि केयरिङ टाइपको मेसेजहरू पनि आउँछन् अनि केटीहरूले कतिको ह्यान्डसम हुनुहुन्छ तपाईँ होइन प्रपोजलहरू कतिहरू आउनु थालेको छ तपाईँको यति ह्यान्डसम हुनुहुन्छ उहाँ होइन इज भेरी गुड लुकिङ हस् थ्याङ्क यू सो मच झन् कति राम्रो भर्खर हाँस्दाखेरि त्यस्तो प्रपोजलहरू त त्यस्तो एकैपल्ट त्यस्तो त छैन होइन तर एक दुईवटा अलिअलि त भइ नै हाल्छ कुनै याद छ भन्नै पर्ने हो र कुन चाहिँ भनौँ त नभनौँ है ल ठिक छ अब मैले भोइसकै कुरा गरौँ हामी होइन किनभने तपाईँ भोइससँग एसोसिएट हुनुहुन्छ भने हामीले भोइसकै कुरा गर्नु परिहाल्यो भनौँ तपाईँ सनम दाईको टिममा हुनुहुन्थ्यो होइन भनौँ न एउटा गीत गाउँदै गर्दाखेरि ब्लाइन्ड अडिसनमा हुँदाखेरि कसले चाहिँ अब कसले चाहिँ को को चाहिँ अगाडि टर्न होला कुन कुन कोचहरू चाहिँ अगाडि टर्न होला तपाईँले सोच्नु भएको थियो मैले त चारजनै टर्न गराउँछु भनेर एउटा कन्फिडेन्ट भएर गएको ट्यालेन्ट हुँ होइन तर फलस्वरूप सन सर मात्र बजाउनु भयो त्यसमा म एकदम खुसी छु सायद सनुप सरबाट अरू चारजनै बज गरेर टर्न गर्नुभएको भए नि मैले सनुप सरलाई नै चुज गर्थेँ म एउटा त्यो माइन्ड मेकअप भइसकेको थियो अब मैले सायद अरू तिनजना कोचको मन जित्न सकिनँ अथवा उहाँहरूले खोज्नुभएको आवाज ममा थिएन अब त्यो फलस्वरूप के भएर भयो अथवा के भयो कुनै कारणवश उहाँहरू टर्न गर्नु भएन तर त्यसमा सनुप सरले घुम्नु नै मेरो एकदम धेरै कस्तो हुनुहुन्छ एज अ कोच उहाँ चाहिँ एज अ कोच होइन एज अ पर्सन नै उहाँ धेरै राम्रो हुनुहुन्छ एकदम एकदम सबै कुरामा उहाँ एकदम पर्फेक्ट हुनुहुन्छ मेरो लागि होइन मैले उहाँसँग जति टाइम स्पेन्ड गरेँ त्यो मेरो लागि अविस्मरणीय क्षण नै रहनेछ अब तपाईँ जाँदै गर्दाखेरि होइन तपाईँको जस्तो आउट हुँदै गर्दाखेरि उहाँले केही भन्नुभएको होला नि त तपाईँलाई होइन कस्तो चिजहरू भन्नुभयो कतिको मन छ हाम्रो त्यति धेरै लङ टाइमदेखिको रिलेसन होइन मैले आफ्टर ब्लाइन्ड अडिसन उहाँसँग चिन्दा इन्ट्रोडक्सन त्यसपछि भएको अनि अस्ति म आउट हुँदै गर्दाखेरि सुन अन्त तिम्रो मेरो रिलेसन यहीँ यहाँसम्मको मात्रै होइन नि तिमी म अहिलेसम्म तिम्रो कोच थिएँ अब पनि म तिम्रो कोच हो तिमीलाई कुनै दिन मेरो जरुरत पर्छ भने तिमीले एकपल्ट मात्र भन म त्यहाँ उपस्थित हुनेछु त्यत्रो राम्रो कुरा भन्नुभएको छ कि त्यो कुराले नै म एकदम सन्तुष्ट छु एकदम हजुर म्युजिकलाई तपाईँले अब धेरै कति वर्ष भयो तपाईँ म्युजिकमा गाउनु त अब पहिल्यैदेखि गाइन्थ्यो तर साधना गरेर यसमै डेडिकेटेड भएको चाहिँ म त्यस्तै 4 वर्षदेखि सो यतिसम्म आउँदाखेरि भन्नुहोस् न अब यो भोइस जस्तो एउटा ठुलो प्लेटफर्म जसले गर्दा तपाईँले तपाईँ जस्तो अस्पायरिङ सिङ्गरहरूको लागि होइन धेरै नै राम्रो प्लेटफर्म हो अब के भन्न चाहन्छु भने आउट भयो ठिक छ त युआर ट्यालेन्टेड हामी तपाईँको गीत सुन्नु सुनेका छौँ तपाईँ राम्रो गाउनुहुन्छ र यहाँसम्म तपाईँ आउनुभयो होइन भोटिङले गर्दाखेरि चाहिँ अब कसैको भनौँ न कोही राम्रो गाउने पनि बाहिर गएर आउँछ के गरेर आउँछ तपाईँसँग जुन कम्पिटिसन थियो नि उहाँमा उहाँभन्दा बढी तपाईँ राम्रो गाउँथ्यो तर भोटिङले गर्दा म आउट भएँ भन्ने खालको जस्तो केही फिलिङ छ त्यस्तो मलाई केही छैन किन भन्दा म मेरो जन्म म खतरा होला होइन मतलब म मेरो जन्म म राम्रो छु उहाँहरू आफ्नो जन्ममा पर्फेक्ट हुनुहुन्छ यहाँ कोहीभन्दा कोही कम हुनुहुन्न उहाँ मैले देखेको छु मलाई त्यसमा कसैलाई केही भन्नु नै छैन एकदम जे भयो राम्रै भयो र अझै राम्रो हुनेवाला छ त्यही भन्छु किन भोट कम आयो होला त किन सुनन्दलाई मान्छेले भोट कम दिनुभयो होला जस्तो लाग्छ म सायद रियालिटी सो अथवा म्युजिक यो इन्डस्ट्रीमा स्ट्रगल फेजबाट फर्स्ट टाइम छिर्दैछु होइन फर्स्ट टाइममै मलाई यति धेरै माया गर्नुभएको छ मेरो फ्यान फलोइङ 0 लेभलबाट स्टार्ट भएको हो अनि त्यही भएर मेरो फ्यान फलोइङ बढ्ने क्रमै छ अब अरू अरू मैले देखिरहेको अनुसार अब उहाँहरू त कयौँ विगत लामो समयदेखि हुनुहुन्छ होइन अनि त्यो हिसाबले पनि उहाँको फ्यान फलोइङ अलिकति मेरोभन्दा मजबुत नै छ अनि त्यो कुराहरू हेर्दाखेरि ठिकै हो जस्तो लाग्छ मलाई त्यहाँ अब एकछिन रमाइलो कुरा गरौँ न त जस्तै अब पार्टिसिपेट तपाईँ हुँदाखेरि त्यहाँ होइन जस्तै सनुप सरले कोच गर्दाखेरि अथवा कस्तो खालको इन्भाइरोमेन्ट हुन्थ्यो कतिको बदमासी हुन्थ्यो कतिको सिरियस हुन्थ्यो मतलब त्यहाँको टर्म्सहरू फ्रेन्डसिपहरू कस्तो तपाईँको को कन्टेस्टेन्टहरूसँग
बदमासी त हामी कसैले गरेनौँ, त्यस्तो चकचक पनि भएन. सर सरलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने हाम्रो हुन्छ, मनदेखि हुन्थ्यो होइन. सर सर आइसकेपछि रेस्पेक्ट, हाम्रो एडभाइजर सर आदेश सर आइसकेपछि हामी रेस्पेक्ट गर्थ्यौँ. अब सरहरूको अब अनुपस्थितिमा त रमाइलो त भइहाल्छ साथी साथी बिचमा. सरहरू आइसकेपछि बसिन्थ्यो, राम्रो प्र्याक्टिस हुन्थ्यो. अनि कुनै कुनै नोटहरू मिलेन अथवा इम्प्रोभाइजेसनहरू गर्नु पऱ्यो भने सरले भन्नुहुन्थ्यो. तर सरले एकपल्ट सिकाउँदाखेरि सरको त्यो शैली त्यस्तो छ कि त्यस्तो राम्रोसँग सिकाउनुहुन्छ, सायद मलाई त्यस्तो लाग्यो, सबैलाई त्यस्तो लाग्नु सक्छ होइन. एकपल्ट उहाँले भनेको कुरा मैले ठ्याक्कै एकैपल्टमा सम्झिन सक्छु कि त्यसरी सिकाउनुहुन्छ उहाँले मलाई एकदम त्यो पोजिटिभली. पोजिटिभ मान्छे तपाईँ होइन. अब के छ फर्दर प्लान, अब हामीले कहाँ कहाँ हेर्न पाउँछौँ यहाँलाई? मेरो फर्दर प्लान भनेको चाहिँ रिसेन्ट एउटा गाना गर्ने सोचमा छु. राम्रो गाना चुज गरेर मार्केटमा एउटा लिएर आउने सोचमा छु. लेट्स सी के हुन्छ, चाँडै नै ल्याउँछु गाना चाहिँ भन्ने सोचमा छु. सो गाना अब ल्याउँदै गर्दा हामी तपाईँलाई हेर्न त पक्कै पनि पाउँछौँ होइन. तर कहीँ कहीँ हामी फेरि अरू अब जस्तो भनौँ न मान्छेहरूले चाहिँ अब रियालिटी सोलाई यति सिरियसली लिइरहेको हुन्छ कि म अहिले जितिनँ तर म नेक्स्ट टाइम आउँछु भन्ने खालको पनि भइरहन्छ. तपाईँको केही कहीँ सोच छ भोइसमा नभए पनि अरू कहीँमा अथवा कस्तो लाई? मैले त्यस्तो बृहत् सोच केही बनाएको छैन. म साधारणमा डेडिकेटेड नै हुन्छु, म्युजिकमा डेडिकेटेड नै हुन्छु. म साधारण छोडेर कहीँ जान सक्दिनँ, मेरो प्यासन नै भइसक्यो होइन. अब म द भोइस अफ नेपाल भनेको वर्ल्डको एउटा सबभन्दा ठुलो म्युजिक रियालिटी सो मलाई लाग्छ र हो पनि होइन. अब म योमा यो लेभल बनिसकेको छ, म योभन्दा सानो लेभलको म्युजिक रियालिटी सोमा म जाने मैले त्यो सोच बनाएको छैन, म जाँदिनँ पनि. यदि मैले फेरि रियालिटी सोमा जाने एउटा योजना बनाएँ भने म द भोइसमै जान्छु. द भोइसभन्दा माथिको लेभलको मैले देखेको छैन, सायद आयो यदि र नेपालमा पनि आयो भने म त्यसमा जान सक्छु, नत्र म द भोइसमै फेरि ट्राई गर्न सक्छु. सो ठिकै छ. तर यतिको तपाईँले जति पपुलारिटी पाउनुभएको छ भोइस, जतिको तपाईँहरूलाई हुन्छ नि माया, जतिको पपुलारिटी दिएको छ, त्यहाँबाट तपाईँले अब बल्ल सुरु भयो भनौँ न भोइसको जर्नी त एन्ड भयो, तर भर्खर तपाईँको म्युजिक जर्नी जहाँ तपाईँलाई अब फ्यान फलोइङ छ, तपाईँलाई मान्छेले चिन्छ, तपाईँको गीत यस्तो मन पराउनु भएको छ, बल्ल त्यो स्टार्ट भयो, त्यसलाई पोजिटिभली लिनुपर्छ होइन. अब कोचहरूले यति धेरै तपाईँले गीत गाउनु भयो, सबसे मन छोएको कमेन्ट तपाईँलाई कुन कोचले दिनुभएको थियो लास्ट टाइम लाइभकै मेरो पर्फर्मेन्स सकिसकेपछि? मलाई राम्रो पोजिटिभै कमेन्ट आएको छ सबै, हजुरले हेर्नु पनि सक्नुहुन्छ होइन. मलाई सनुप सरकै कमेन्टले टच गर्यो. मलाई सुनन्दको सबैभन्दा मनपर्ने भनेको उसको आवाज टेक्स्चर एरी छ भन्नु पनि, त्यो एकदमै मनपऱ्यो. त्यो हो पनि मेरो आवाज हस्की टाइपको छ होइन, अनि उहाँले त्यही कुरालाई एकदम मन पराइदिनु भयो. अनि ब्लाइन्ड अडिसनमा प्रमोद सरले मेरो आवाज अरूको भन्दा डिफ्रेन्ट छ, एक्स्ट्रा छ, केही हुनसक्छ भनेर पनि भन्नुभएको थियो. त्यो कुरा ले मलाई एकदम एप्रिसिएट गर, मतलब आई मिन टु से एकदम त्यो कुराहरूले मोटिभेट गर्छ. अब यस्तो हेरौँ न, जस्तै हामीले भोइस के अरे इन्टरनेसनली पनि हेर्दाखेरि, बाहिर विदेशमा पनि को हाम्रो प्रोग्राम हेर्दाखेरि कस्तो हुन्छ भने कोच कोच बिच पनि होइन, कति अब के डिफ्रेन्ट हुन्छ, क्या सोचहरू डिफ्रेन्ट हुन्छ, कसैलाई राम्रो लाग्ने कसैलाई नराम्रो लाग्ने हुन्छ, हरेक कोचहरू चारजना फरक फरक छ होइन. जस्तै आफ्नो सबैलाई आफ्नो कन्टेस्टेन्टहरू राम्रो लाग्छ, आफ्नो टिमको मान्छेहरू राम्रो लाग्छ होइन. त्यहाँ देख्दाखेरि त हामीले देख्दैनौँ केही अब मिलेको देख्छौँ, तर भित्रभित्र चाहिँ कस्तो खालको छ, कतिको सपोर्ट गर्नुहुन्छ अरू टिमको मान्छेहरूले, अरू टिमको कोचले चाहिँ? सबैको एउटा त्यो चारवटा मतलब चारजना कोचेसहरू हुनुहुन्छ होइन, सबैलाई आफ्नो टिमबाट विनर होस् भने सबैको हुन्छ नै. तर यदि अर्कोको टिममा पनि राम्रो ट्यालेन्ट छ भने ट्यालेन्टलाई मोटिभेट त गर्नै पर्छ, गर्नु नै हुन्छ कि उहाँहरूले, मैले देखेको छु गर्नुहुन्छ. राम्रो ट्यालेन्टले जसले पनि रेस्पेक्ट गर्नै गर्नुहुन्छ र गर्नै पनि पर्छ. भोइस अफ नेपालमा छ, त्यो छ एकदम छ. अब चारजना प्यारो प्यारो कोचहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले, दुई दुई शब्द राम्रो? मलाई यो स्थानसम्म ल्याइपुर्याइदिनु भएको कोचहरूले हो होइन, आई मिन यो स्थानसम्म ल्याइदिनु भएकोमा उहाँहरूप्रति एकदम आभारी छु. र आगामी दिनहरूमा उहाँहरू र आगामी दिनहरूमा हजुरहरूको त्यो मायाको त्यो मायाको सपोर्टको म अपेक्षा भन्दा पनि आगामी दिनहरूमा यसको यो लेभलमा ल्याइदिनु भएको छ, यसको चाहिँ नि म हजुरहरूको शिर झोक्नु दिन्न भन्न चाहन्छु. ओके, कति राम्रो. ओके, एकदम राम्रो कुरा गर्नुभयो. अब गीत त तपाईँको सुन्नै पर्छ होइन. मलाई कुन गीत सुन्न चाहन्छु भने तपाईँ लास्टमा जुन जब भोइसबाट निस्किनु भएको थियो नि त्यो बेलाको गीत चाहिँ म सुन्न चाहन्छु. हुन्छ, म थोरै गर्न चाहन्छु, अन्तराबाट स्टार्ट गर्न चाहन्छु.
कतिले त कुरा काट्लान् कतिले त राम्रै मान्लान् बुझ्नेहरू जो छ हेर हाम्रो जस्तै मुटु साट्लान् नारना नाराना नारा नारा हात समाउन शर्माउनेले किन मन पराउनु साँच्चै चोखो माया भए दुनियाँसँग किन डराउनु लुकी छिप्पी चुपचाप कि माया लगाउनु थ्याङ्क यू राम्रो गाउनुभयो यो गीत गाउँदै गर्दा कसलाई सम्झिनु भएको थियो तपाईँले स्टेजमा मैले स्टेजमा कसैलाई सम्झिनँ मैले गाउँदै गर्दाखेरि यो गीतको म एउटा कुरा सोध्न चाहन्छु नि जस्तै भनौँ न अब कसैलाई साँच्चै फिल गरेर गायो कसैलाई सम्झेर गायो भने चाहिँ त्यो गीतको सुरमा सुगन्ध हुन्छ अरे क्या गीत अब तपाईँ जब टेक्निकल जति राम्रो गाउनुहुन्छ सुरमा गाउनुहुन्छ त्यो चिज साँच्चै फिल गरेर गाउनु भए चाहिँ अझ त्यसमा हुन्छ नि मिठास थप्छ अरे हो त्यो कुरा पनि मैले सुनेकै मात्र हो होइन किन भन्दाखेरि कोहीलाई सम्झिनलाई आफ्नो जिन्दगीमा कुनै घटना घटेको हुनुपर्छ सायद मेरो जिन्दगीमा त्यस्तो कुनै घटना घटेको छैन म सम्झिनलाई माया तपाईँले गर्नुभएको छैन मायाको प्रस्ताव राखेको अथवा हुन्छ नि किन तिमी लजाउँछौ भनेर त गीत गाउनु त यो होइन कसैलाई तपाईँले यो भन्न चाहनु भएको कोही स्पेसल व्यक्ति हुनुहुन्छ स्पेसल व्यक्ति भन्दा पनि यो गीतको लास्टमा गएर यसले भन्न खोजेको कुरा त्यही नै हुन्छ होइन तर मैले यो गीत मार्फत कसैलाई त्यसो भन्न खोजेकै होइन राम्रो मात्र पर्फर्म गर्न खोजे हो होइन मलाई मनपर्ने मेलोडी अनि यसको लिरिक्सहरू राम्रो लागेर मैले यो गीत उठाएको सनुप दाईको फेभरेट गीत तपाईँको फेभरेट सनुप दाईको गीत एउटा गाइदिनु न ओके सनुप सरको एकदम मनपर्ने गीत म थोरै गाउन चाहन्छु कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन जहाँ एउटै बनोस् विपना सपना अनि भैरी नहोस् आफ्नै मन भिडमा खोजौँ कि एकान्तमा खोजौँ शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ दैव हे यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ थ्याङ्क यू मेरो पनि एकदम फेभरेट सङ हो होइन एकदम राम्रो गाउनुभयो म पनि तपाईँको फ्यान भइसकेँ यहाँ बस्दा बस्दै होइन अर्को कुरा मैले जोड्न चाहेको चाहिँ होइन अब सिङ्गिङभन्दा बाहेक तपाईँलाई के रुचि छ किनभने तपाईँको गीत गाउँदै गर्दा मैले तपाईँको एक्सप्रेसन हेर्दाखेरि तपाईँ कहीँ कहीँ अब मान्छे तपाईँको हाइट बडी होइन गुड लुकिङ हुनुहुन्छ कहीँ कहीँ अब तपाईँलाई अफर आयो अरे फिल्मको भन्दाखेरि तपाईँ गर्नुहुन्छ एक्टिङ पहिल्यै मन चाहिँ लाग्थ्यो म एक्टिङ गर्छु भन्दा होइन तर एक्सप्रेसनले मैले थाहा पाइसकेको थिएँ कि तपाईँ कति राम्रो के हुँदो रहेछ भनेदेखि जुन कुरामा मतलब त्यो लागि नै परिँदैन नि त्यो कुराहरूमा धेरै नलेज नभइसकेपछि अलिकति गाह्रो हुँदो रहेछ अनि मलाई त्यो एक्टिङको सोख चाहिँ थियो पहिल्यैदेखि नै तर अहिलेसम्म ट्राई गरेको छैन मैले एक्टिङमा गएँ भने अलिकति कडा मिहिनेत गर्नुपर्छ तर म सक्छु जस्तो लाग्छ भिडियोमा चाहिँ तपाईँ हामीले तपाईँलाई देख्न पाउँछौँ एक्ट गरेको त्यस्तो भयो तपाईँको आफ्नै म्युजिक भिडियोमा सायद समयले साथ दियो भने हुनसक्छ को एक्ट्रेस को मोडल को एक्ट्रेस नै होस् जस्तो लाग्छ आफ्नो अपोजिट भिडियोमा बनाइहाल्नु भयो भने त्यो त अब मैले त्यो सोचै बनाएको छैन होइन अहिले सोचेर एकछिन सोच एकछिन अब त्यो भिडियो म्युजिक भिडियो बनाइसकेपछि लङ लास्टिङ सोच हुनुपर्छ लामो राम्रो सोच हुनुपर्छ अब एकैछिनमा सोचेको सोचले हुँदैन त्यही भएर यो कोही त फेभरेट होला नि त नेपाली एक्ट्रेस सबैजना राम्रो लाग्छ अलिकति ब्युटिफुल देखिकै वाउ हुन्छ म त डल्लिहाल्छु त्यही त अब भिडियोमा यो एकजना चाहिँ होस् जस्तो भन्ने तपाईँको मनमा छ मलाई थाहा छ नाम लिनै परिहाल्यो भनेदेखि होइन सायद आजसम्म मैले उहाँलाई क्यामरामा देखाएको छ कि छैन याद छैन म चाहिँ मलाई राम्रो लागिसकेपछि मैले लिने हो मलाई हजुर पनि एकदम राम्रो लाग्नु भएको छ होइन हजुर पनि हुन सक्नुहुन्छ एक्ट्रेस नायिकाको नाम नायिका
कि हजुरमा हजुर नायिका बन्न सक्नुहुन्न र कहाँ कहाँबाट मलाई फसाइदिएको अवस्था यो कुरालाई छोडिदिउँ बाटो हुनुहुँदो रहेछ तपाईँ थ्याङ्क यू सो मच सर म त्यति धेरै चलाक पनि छैन सानो बेलामा कतिलाई तपाईँले यसरी आफ्नै कुरामा जसले आफ्नो के अरे खनेको खाल्टोमा आफैले फसाइदिनु भएको छ अब त्यस्तो मैले इन्टेन्सनली त्यस्तो चाहिँ कहिले गरेको छैन होइन त्यो पढ्न जानु त अब कोइन्सिडेन्स त भयो के भन्नु बच्चा बेलामा कस्तो हुनुहुन्थ्यो बालिकाको कुरा गरौँ न त एकदम सोझो थिएँ भनेपछि म रुन थालेँ आफूले आफूलाई त सबैले सोध्यो भन्छ त्यो जसलाई सोध्नु सक्नुहुन्छ मलाई बच्चादेखि चिन्ने मान्छेलाई सोध्नुहोस् मलाई यसरी राम्रो ठडा बोल्यो भने पनि म रुन थाल्थेँ म त्यति सोझो थिएँ बच्चा अहिले कस्तो हुनुहुन्छ अहिले पनि म सफ्ट हार्टेड भनेर सबैले मलाई त्यही भन्छन् होइन कसैको दुःख चाहिँ अलिकति माई गड भइहाल्छ मलाई दुःख देख्न सक्दिनँ म त म आफूले राम्रो चाहिँ भन्दिनँ होइन म नराम्रो कुराहरू पनि होला छन् पनि होला एक दुईवटा होइन तर अर्को दुःखहरू चाहिँ म देख्न सक्दिनँ अब योभन्दा बाइक सिङ्गिङभन्दा बाइक हामी कहाँ कहाँ हेर्न सक्छौँ तपाईँलाई एउटा एज अ म सिङ्गर मलाई हजुरले म्युजिक कै लाइनमा मात्र सायद हुनसक्छ अब म यहाँबाट पथ भ्रष्ट हुन त सक्दिनँ मैले यो लाइनलाई मतलब आई मिन मैले अर्को कुनै वेलाई अहिले समातेँ भने मेरो यो पनि दुइटा ढुङ्गामा पाइले राख्यो भने भन्छ नि पार तर्न सक्दैन त्यही भएर म पहिला यो आफ्नो यो लाइन चाहिँ क्लियर गर्छु अनि त्यसपछि सोचौँला अरू कतिको स्कोप छ जस्तो लाग्छ तपाईँलाई अब चाहिँ किनभने अब तपाईँ जस्तो अरू पनि धेरै सिङ्गरहरू जस्तै भनौँ न हुनुहुन्छ र भोइसबाट तपाईँ भोइसकै कुरा भनौँ न भोइसबाट हप्ता हरेक विकमा मान्छेहरू निस्किरहनु भएको छ उहाँहरू सबैको मिडियामा इन्टरभ्यूहरू आइरहेको छ उहाँले गीत निकाल्ने सोच बनाउनु भएको छ सबैको त्यही त छ नि होइन सो तपाईँ चाहिँ किन एक्स्ट्रा उहाँहरूभन्दा के चाहिँ होला जस्तो तपाईँलाई अब के हुन्छ भन्दाखेरि मान्छेको एउटा जनर हुन्छ होइन मान्छेको एउटा गीत गाउने मैले भन्न खोजेको चाहिँ मतलब म कुन जनरबाट छु म कुन जनरमा गाउँछु अनि मेरो जनरलाई रुचाउने मान्छे कति हुनुहुन्छ होइन त्यो हिसाबले गर्दाखेरि सायद द भोइस अफ नेपालमा सेन्टिमेन्टल अनि सेमी क्लासिकल लाइट सङ भनौँ न अनि आधुनिक मान्छे जति हुनुहुन्छ उहाँहरू सबै एक्स्ट्रा नै हुनुहुन्छ तर आवाजको टेक्सचरको हिसाबमा म पनि डिफ्रेन्ट छु होइन त्यही भएर कुन आवाजलाई श्रोताहरूले कसरी दर्शकहरूले कसरी रुचाउनुहुन्छ त्यो त हामीलाई थाहा हुँदैन अब लेट्स सी बाँकी त फ्युचरमै थाहा हुन्छ केही प्लान पनि गर्नुपर्दो रहेछ अरे हिट हुनलाई भन्छ क्या हुन्छ जस्तै एउटा मुभी निस्किँदाखेरि कति मान्छेले प्रमोसन गर्छ स्ट्राटेजी बनाउँछ होइन यस्तै तपाईँहरू भोलि यति धेरै कम्पिटिसन हुँदाखेरि तपाईँको चाहिँ कस्तो खालि स्ट्राटेजी होला तपाईँले आफूलाई हुन्छ नि मान्छेले मन पराओस् भन्नको लागि अथवा गीत चलाउनुको लागि के सोच्नु भएको छ अहिलेको अवस्थामा चल्नु छ भने अरूले गरिरहेको भन्दा डिफ्रेन्ट काम गर्नुपर्छ अब डिफ्रेन्ट काम भने कस्तो त स्टडी गर्नुपर्छ होइन यही फिल्डमा मैले के गरेँ भने अरूभन्दा डिफ्रेन्ट हुन्छ त्यो सोचेर तर डिफ्रेन्ट जसले गर्यो ऊ लाइटमा आउने नै हो कतिको कन्फिडेन्स छ आफ्नो फलोवर्सहरूमा फ्यानहरूमा कतिको माया गरिदिनुहुन्छ होला पछि तपाईँले गीत निकाल्नु भयो भने फर्दर डेजमा मलाई पनि कन्फिडेन्स किन भन्दाखेरि उहाँले मलाई चिनेर सपोर्ट गर्नुभयो भने कि उहाँले मलाई नचिनिकन सपोर्ट गर्नुभयो जसले नचिनिकन सपोर्ट गर्छ उहाँहरूसँग रिलेसन चिनेपछि त झन् बलियो पावरफुल हुन्छ होइन त्यही भएर म उहाँहरूप्रति चाहिँ एकदमै कन्फिडेन्ट नै छु जतिले मलाई लाइक गर्नुहुन्छ जतिले मलाई माया गर्नुहुन्छ जतिले मलाई माया गरिरहनु भएको छ अझ कतिले मलाई चिन्नु भएको छैन बिस्तारै चिन्नुहुनेछ माया गर्दै जानुहुनेछ होइन तर जतिले मलाई अहिलेसम्म चिन्नुहुन्छ नि उहाँहरू चाहिँ मेरो ट्रु फ्यान हो मेरो ट्रु फलोवर्स हो म भन्नु भोइसमा आउनुभन्दा अगाडि कसलाई चाहिँ तपाईँले आफ्नो हुन्छ नि इन्सपिरेसन गर्न लिनुहुन्थ्यो सिङ्गर नेपाली सिङ्गरलाई आदरणीय गुरु श्रद्धेय मनोज राज सर उहाँको गीतहरू उहाँसँग सिकेर उहाँसँग गीतहरू सुनेर तपाईँ सिङ्गिङमा इन्सपिरेसनको रूपमा तपाईँ लिनुहुन्थ्यो त्यसो भए गाउन त म पहिल्यैदेखि गाउँथेँ होइन अनि जब म गायक बन्छु भनेर आएँ त्यसपछि उहाँसँग भेट भइसकेपछि मलाई चाहिँ यस्तो गायक बन्नु छ भनेर चाहिँ त्यसपछि लाग्यो कि मलाई चाहिँ उहाँ जस्तो गायक बन्नु छ ठिक छ अल द बेस्ट तपाईँलाई लाइफको लागि तपाईँको सिङ्गिङ करियरको लागि लाइफको लागि सबै चिजको लागि राम्रो होस् यसरी नै पोजिटिभ भइराख्नुहोस् यसरी नै राम्ररी मुसुक्क मुसुक्क हाँस्दै कुरा गरिराख्नुहोस् होइन तपाईँको स्पेसियालिटी चाहिँ यही लाग्यो मलाई के तपाईँ हाँस्दा मतलब बोल्दाखेरि होइन त्यो पोजिटिभ नेचर त्यसमाथि तपाईँको स्माइलिङ नेचर द्याट इज गुड होइन मान्छेलाई तपाईँले कम्फर्टेबल पनि पार्नुहुन्छ सो अल द बेस्ट फर यर लाइफ लास्टमा के भन्न चाहनुहुन्छ आफ्नो फलोवर्सहरूको लागि फिल्मी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा म के भन्न चाहन्छु भन्दाखेरि लास्ट टाइम द भोइस अफ नेपालको लाइभ राउन्डबाट कम भोटको आधारमा म त्यहाँबाट सो छोडेर मतलब सोबाट आउट भएँ होइन
यो मात्र मेरो म्युजिक यहाँसम्म मात्र होइन मेरो म्युजिक जर्नी यहाँबाट स्टार्ट हुँदैछ, अझै मलाई यहाँभन्दा धेरै सपोर्ट गरिदिनु होला, फर्दर फ्युचरमा चाहिँ मेरो नयाँ नयाँ गीतहरू मैले लिएर आउनेछु, सुनेर साथ दिनुहोला, त्यसपछि मलाई अझै बढी हौसला अझै बढी प्रेरणा अझै बढी माया गर्नुहोला भन्न चाहन्छु। अन्त्यमा तपाईँलाई आउट हुँदै गर्दा तपाईँ होइन अब को चाहिँ तपाईँले द भोइस अफ नेपालको टाइटल होल्डर विनर तपाईँले देख्नुभएको छ अहिलेसम्मको कन्टेक्स्टमा? त्यो त भन्नु एकदम मुस्किल छ, त्यो त मलाई त्यो त मेरो सोचमै छैन किनभने मेरो सोचमा बाहिरको कुरा हो होइन, मलाई पनि त लाग्दैन थियो नि। म फेभरेट बरु मेरो फेभरेट सबै नै मेरो फेभरेट स्पेसल्ली चाहिँ छैन होइन, तर यस्तो फ्यान फलोइङ हेर्दा कुरा गरौँ, फ्यान फलोइङ हेर्दाखेरि को चाहिँ जित्ला जस्तो लाग्छ अहिलेसम्मको? सबैको उस्तै छ, म त्यसमा त केही बोल्नै नसक्ने छु, अब हेर्नु न सबैको उस्तै छ, रक गाउने उस्तै पावरफुल छन्, क्लासिकल गाउने पनि उस्तै उस्तै हुनुहुन्छ होइन, अनि लाइट सङ गाउने पनि उस्तै हुनुहुन्छ, अब फिमेलहरूको कुरा गर्ने नै उस्तै उस्तै हुनुहुन्छ, अब स्ट्रङ सबै स्ट्रङ देख्छु म। ओके सो थ्याङ्क यू सो मच हामीलाई टाइम दिनुभयो, अघि बढ्नु भने तपाईँको लाइफको लागि तपाईँको सिङ्गिङ करियरको लागि अल द बेस्ट। थ्याङ्क यू सो मच। Thank you.